अपेक्षा गरेका छौं। विजय कुमार सराउगी, प्रमुख, वीरगञ्ज महानगरपालिका। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफको श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म अशोक सङ्ग्रौला। र कार्यक्रम सवाल जवाफ तपाईँले सुनिरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म। र सवाल जवाफमा हामी सवाल जवाफ गर्ने गर्छौँ एकजना अतिथिसँग जनसरोकारका वर्तमान परिप्रेक्ष्यका विषयमा। आज पनि हामी एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौँ। तपाईँले जानकारी पक्कै पनि पाइसक्नु भएको छ। आज सवाल जवाफमा सवाल जवाफ गर्न हामीसँग हुनुहुन्छ विवेकशील नेपाली दलकी सङ्घीय समिति सदस्य रन्जु दर्शना। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म पहिला स्वागत गर्न चाहन्छु। रन्जुजी, कार्यक्रममा स्वागत छ। रन्जुजी कार्यक्रममा स्वागत छ। हजुर हजुर, धेरै धेरै धन्यवाद अशोकजी। के गर्दै हुनुहुन्छ रन्जुजी? अहिले केमा व्यस्त हुनुहुन्छ? हजुर, अहिले 2-4वटा काममा। एउटा त आफ्नै पढाइको लागि दिनदिनै कक्षाहरू हुन्छ, अनलाइन कक्षा, त्यसमा। अर्को चाहिँ राहत र आकस्मिक उद्धारहरूमा केही व्यस्त छु। त्यस पछाडि अध्ययनमा समय बितिरहेछ। हाम्रो यो सवाल जवाफको श्रृङ्खला सुरु गरौँ। सबभन्दा पहिला अहिलेको वर्तमान परिप्रेक्ष्य जुन छ नि, नेपालले मिचिएको भूभाग समेटेर नेपालले जारी गरेको नयाँ नक्सा भारतले स्वीकार गरि नरहेको अवस्था छ। यो वर्तमान परिप्रेक्ष्यमा तपाईँ अनि तपाईँ आबद्ध दलको धारणा चाहिँ के हो? हजुर अशोकजी, तपाईँलाई यो विषयमा भन्नुपर्दाखेरि चाहिँ विवेकशील नेपाली दल यो विषयमा चाहिँ कूटनीतिक पहल नै सरकारले जारी गर्नुपर्छ र राजनीतिक नक्सा जारी गर्नुपर्छ सरकारले भनेर धेरै अगाडिदेखि नै बोल्दै आएको छ। विज्ञप्तिहरू मार्फत पनि बोल्दै आएको छ र साथै सडकमै उत्रिनु परेको खण्डमा सडकमै उत्रेर शान्तिपूर्ण प्रदर्शन गरेर पनि यो कुरामा चाहिँ विवेकशील नेपाली दल पहिलेबाट निकै सचेत नै छ कि यो भारतसँगको यो सीमा विवाद एकचोटिको मात्र होइन, पटक पटक आइरहेको छ र सशक्त ढङ्गले चाहिँ सरकारले यसमा वार्ता पहल थाल्नुपर्छ भन्ने कुरा हो। र अशोकजी, सायद थाहा पनि छ होला, यही हालसालकै समयमा माइतीघर मण्डलामा म लगायत केही साथीहरूलाई पुलिसले पक्राउ पनि गरेको थियो। शान्तिपूर्ण रूपमा यो सोसल डिस्टेन्सिङ भनौँ, सामाजिक दूरी अपनाएर हामी प्ल्याकार्ड देखाउन जाँदाखेरि हामीलाई पुलिसले पक्रेर पनि लगेको थियो। यो लिम्पियाधुरा, कालापानी, लिपुलेक को समस्याहरू चाहिँ सरकारले समाधान गर्नुपर्छ भनेर। कुरा चाहिँ के पनि हो भनेदेखि सीमा विवाद नक्सा जारी गरेर हामीले केही सुल्टेको जस्तो त देख्छौँ, तर त्यही सीमा क्षेत्रमा भएका नेपालीहरूलाई जबसम्म हामीले समान व्यवहार गर्न सक्दैनौँ तबसम्म यो समस्या गाह्रो छ। त्यही त रन्जुजी, जसरी कूटनीतिक पहल गर्नुपर्छ सरकारले तपाईँले भन्नुभयो, कूटनीतिक पहल गरिरहेकै त छ नि, तर मौसमी राष्ट्रवाद को नारा सरकारले लगायो भनेर तपाईँले भन्नुभएको छ। एउटा इन्टरभ्यूमा मैले हेरेँ, त्यही माइती घर मण्डलाबाटै तपाईँ पक्राउ परेपछि छुटे पश्चात केही मिडियालाई प्रतिक्रिया दिँदै त्यसो भन्नुभएको छ। मौसमी राष्ट्रवाद नै हो त यो सरकारको अहिलेको परिप्रेक्ष्यमा गरिरहेको काम? एउटा चाहिँ सरकारको तर्फबाट त के पनि देखिन्छ भनेदेखि जुन एउटा जोइन्ट कमिटी बनाएको छ इन्डिया नेपालको चाहिँ यो भारतसँग सम्बन्धित कुरा, भारत नेपाल सीमा सम्बन्धित कुराहरू चाहिँ गर्नको लागि त्यो कमिटीको पनि मिटिङहरू स्थगित गरिरहेको हामीलाई थाहा छ होइन। अनि बारम्बार यो नेपालले आफ्नो तर्फबाट चाहिँ स्टेटमेन्टहरू जारी गर्दाखेरि, नोटिसहरू दिँदाखेरि चाहिँ भारतले नमानेको अथवा बेवास्ता गरेको पनि अवस्था छ। एउटा यो कुरा भयो। अर्को चाहिँ मौसमी राष्ट्रवाद चाहिँ यो सरकारमा बसेकाको मात्र होइन, नेपाली जनताहरूको पनि मौसमी राष्ट्रवाद, हामीहरू आफैको, म स्वयंले आफ्नो कटु आलोचना गरिरहँदाखेरि चाहिँ मौसमी राष्ट्रवाद भयो कि भन्ने चाहिँ रिफ्लेक्सन गर्छु। किनभनेदेखि बारम्बार यो सीमाको विषय चाहिँ केही घटना भइसके पछाडि मात्रै हामी प्रतिक्रिया जनाउने हो भने यो मौसमी राष्ट्रवाद नै हुन्छ। र राष्ट्रवादको पनि हामीहरूले परिभाषा फराकिलो बनाउनु पर्छ र हामीहरू कुन कुन ठाउँमा कमजोर
गर्छौँ भन्ने कुरालाई याद गर्नुपर्छ भन्न खोजेको हजुर अशोकजी। यस्ता मुद्दाहरू जो उठ्छ नि, जसरी अब भारतले त्यहाँ स्थापित गरेको, बनाएको, निर्माण गरेको संरचनाको उद्घाटन गरे पश्चात एकाएक नेपालमा तरङ्ग पैदा भयो। अनि तपाईँले भने जस्तै लगभग सरकारवाला सबैले एउटा यो मुद्दालाई चाहिँ मौसमी राष्ट्रवादको मुद्दा बनाएका छन्। तपाईँहरूले पनि यो मुद्दालाई मौसमी राष्ट्रवाद नै बनाउनु भयो। यस्ता यस्ता मुद्दाले चाहिँ तपाईँहरूलाई सक्रिय बनाइरहन मद्दत गर्छ होइन रन्जुजी? होइन अशोकजी, अब तपाईँले बिना पूर्वाग्रह यो कुरा भन्नुपर्छ जस्तो लाग्छ होइन, किनभने विवेकशील दलको तर्फबाट चाहिँ यो विषयमा हामीहरू कुराकानी गर्नुपर्छ है, सरकारले पहल दिनुपर्छ है भन्ने खालको प्रेस विज्ञप्ति र कार्यक्रमहरू भएको चाहिँ धेरै अगाडिबाट नै हो। र यदि यो सानो दलको अथवा जुन दल चाहिँ सत्तामा छैन, प्रतिपक्षको सशक्त भूमिकामा हुनलाई पनि स्रोत साधन छैन, त्यही पनि यो दलले चाहिँ सीमा विवादको विषयमा, राष्ट्रियताको विषयमा चाहिँ हामीहरू कहिले चुक्नु हुँदैन भनेर धेरै अगाडिदेखि बोलिरहेको पनि हो। र एउटा बोलेको मात्र होइन, कामै गर्ने एउटा एजेन्डा भनेको चाहिँ उद्यमशील समाज निर्माण गर्नुपर्छ भनेर पनि सायद हामीले जोड दिइरहेको र राष्ट्रवादको फराकिलो परिभाषामा त्यो एउटा पनि पर्छ। र मलाई लाग्दैन कि हाम्रो अस्तित्व देखाइरहनलाई चाहिँ यो सीमाको विषय मात्र चाहिन्छ भन्ने लाग्दैन, किनभने हामी जुनै पनि विषयमा भनौँ अथवा कुनै पनि विषय नहुँदाखेरि पनि यो काम गर्नुपर्छ भनेर सडकमा आइरहेको अथवा पेपरमा लेखिरहेको, बोलिरहेको आफ्नो जुन जुन मिडियम छ त्यहीबाट गरिरहेको दल हो। त्यही भएर हामीलाई कुनै एउटा मुद्दा मात्रै आउनुपर्छ भन्ने लाग्दैन आफ्नो अस्तित्व देखाउनको लागि। जस्तो अब रन्जुजी, यो वर्तमान परिप्रेक्ष्यको यही मुद्दालाई लिएर कूटनीतिक पहल नै र वार्ता नै एउटा मात्र विकल्प हो हामीले आफ्नो मिचिएको भूभाग फिर्ता लिनको लागि भन्ने कुरामा दुईमत नहोला। तर यति भन्दै पनि तपाईँहरूले जसरी माइतीघर मण्डलामा प्रदर्शन गर्नुभयो, धरना दिन जानुभएको थियो, त्यो लगाउन उचित थियो त? कूटनीतिक पहलकै लागि पो हामीले त दबाब दिने हो त होइन र? त्यो दबाबै कूटनीतिक पहलको लागि थियो अशोकजी। त्यति दबाब नभएको भए हामीभन्दा अगाडि पनि विद्यार्थी सङ्गठनका विद्यार्थीहरूले आन्दोलन गरिरहनु भएको थियो। मलाई एक दुईजनाको नाम थाहा छ, एलिजा ढकाल, स्वतन्त्रजी कार्यक्रम गरिरहनु भएको थियो। उहाँहरूको अलिकति भनौँ यो पिसफुल थिएन भनौँ, तर दबावका कार्यक्रमहरू नभएका भए, चौतर्फी आवाज नउठेको भए सरकारलाई बल पनि मिल्दैन थियो भन्ने मलाई लाग्छ। त्यो कार्यक्रम भनेको हामीले चाहिँ अब हाम्रो सीमामा के अरे पुलिस पठाऊ, सीमामा सेना पठाऊ भनेर गरेको थिएन। त्यो भनेकै सरकार तिमी किन चुप बसेको, तिमी आफ्नो तर्फबाट बोल भन्नको लागि थियो। अब यो नेपालको मिचिएको भूभाग फिर्ता लिने प्रसङ्ग बाहेक अहिलेको वर्तमान यो कोरोनाको महामारीसँग हामी जसरी जुधिरहेका छौँ र यसमा सरकारले गरेको पहलहरूलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ? सरकारले अब एउटा कुरा चाहिँ के भनेको छ भनेदेखि पहिले आफ्नो डिफेन्सको लागि, आफ्नो बचाउको लागि सरकारले के भनेको छ भनेदेखि यो कोरोना भाइरस चाहिँ विश्वभरि आएको महामारी हो। यसले चाहिँ ठुलो देशको ठुलो अर्थतन्त्रलाई चाहिँ शिथिल बनाएको छ। नेपाल उसै त सानो देश, उसै त सानो अर्थतन्त्र। त्यही भएर यो भाइरसको चाहिँ प्रकार प्रकृति हेरेर चाहिँ हामीले अहिले यतिसम्म गर्नु भनेको ठिकै हो भन्ने चाहिँ आफ्नो बचाउको लागि कुरा लिएर आएको सर्वप्रथम कुनै पनि कुरा सुरु गर्नुभन्दा अगाडि। तर यहाँनिर गलत के छ भनेदेखि यो सरकारले भन्न तब सुहाउँथ्यो जब भाइरस आएको 1 हप्ता 2 हप्ता ल मानौ 1 महिनासम्म पनि पूर्व तयारी गर्न पाइएन अथवा नयाँ कुराहरू गर्न पाइएन भन्दाखेरि चाहिँ सरकारले आफ्नो बचाउको लागि भनेको सुहाउँथ्यो। तर अहिले लगभग 3 महिना पुग्न आँटिसक्दाखेरि पनि सरकारले चाहिँ आफ्नो तर्फबाट होइन अझ पनि भएको छैन, हामी त पिसिआर टेस्ट भन्दा चाहिँ आरडिटी टेस्ट नै बढी गर्छौँ भनेर भनिरहेको छ। जब विज्ञहरूले भनिरहेको छ कि आरडिटी टेस्ट मात्रैले अहिले जस्तो आरडिटी टेस्ट गरिरहेको छ त्यसले खासमा ठ्याक्कै कोरोना भाइरस भएको भन्ने पत्ता दिँदैन। पहिलादेखि मान्छेको शरीर जुन कमजोर छ त्यो आरडिटी टेस्टले चाहिँ त्यो कमजोरीको देखाउँछ भनेर, एन्टिबडी देखाउँछ भनेर भनिरहेछ। त्यही पनि सरकारले मानिरहेको छैन एउटा कुरा। र अर्को कुरा के पनि हो भनेदेखि समान व्यवहार चाहिँ नभएको हो कि भन्ने चाहिँ देखिन्छ। समान व्यवहारको अर्थ जस्तै महाकाली पारीपछि नेपालीहरू अड्केर बस्नु पर्यो, धेरै समयसम्म पनि अड्केर बस्नु पर्यो। र हामीले के भनिरह्यौँ, हामी ल्याउन सक्दैनौँ किन कोरोना भाइरस सर्छ भनेर। तर हामीसँग भएको स्रोत तथ्यहरू परिचालन नगरेको हो। क्वारेन्टाइन राखेको छ, आइसोलेसनमा राखेको छ, तर उसलाई उचित व्यवहार गर्न सकेको छैन। क्वारेन्टाइनमा बसेको
मानिसहरूलाई उचित खानपिनको व्यवस्था गर्न सकेको छैन भने यो हाम्रो कमजोरी हो। सरकारले अहिलेको समयमा हाम्रो कमजोरी भएको छ, हामीलाई मद्दत चाहिन्छ भने चौतर्फी रूपमा अरू सम्बन्धित व्यक्तिहरूले अरू सम्बन्धित संस्थाहरूले पनि मद्दत गर्न तयार छ। तर घमण्ड गर्न भएन कि हामीले सकेको गरिरहेछौँ, हामीले गर्ने नै यति हो भन्दाखेरि चाहिँ हामी एज अ कन्ट्री नै एकदमै कमजोर छौँ भन्ने देखाउँछ। अब यस्तो अवस्थामा नेपालसँग पर्याप्त स्रोत साधन पनि छैन, गरोस् त गरोस् के सरकारले अरू यसको अलावा? यो पर्याप्त स्रोत साधन छैन भन्ने एउटा बहाना चाहिँ धेरै अगाडिदेखि प्रयोग गरिरहेको हो होइन। जस्तो तपाईँलाई भनौँ, जब लाखौँ नेपालीहरू चाहिँ हिँडेर गाउँतर्फ गइरहेको थिए, सरकारले चाहेको भए त्यसलाई चाहिँ नियमकै रूपमा बनाएर सरकारको सवारी साधनहरू भनौँ अथवा यातायात मन्त्रालयसँगको समन्वयमा हामीसँग जुन बसहरू छन् त्यहाँबाट सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउन सकिन्छ होइन। सरकारले यो पनि नगर्ने त्यो पनि नगर्ने अनि स्रोत साधनै भएन भन्न चाहिँ मिल्दैन। स्रोत साधन जति छ कमसेकम त्यतिको चाहिँ गरेको हुनुपर्छ कि अहिले चाहिँ जति स्रोत साधन छ त्यही पनि लुकेको खुम्चेको अवस्थामा छ। जस्तै तपाईँको अहिले अनलाइन कक्षा भनेर सरकारले सुरु गर्नु भनेर क्याम्पसहरूलाई भनेको छ होइन, र त्यसको लागि मिडियम भनेको इन्टरनेट, फोन, ल्यापटप भनेको छ। तर हरेक नेपालीहरूसँगको स्मार्टफोन र ल्यापटप छ कि छैन भन्ने कथाइन त हामीसँग छैन। र सरकारले अहिले भएको जस्तै हामीसँग 50वटा भन्दा बढी चाहिँ टेलिभिजन च्यानलहरू छन्, रेडियोहरू प्राय सबैको घरमा पुगेको छ। र सरकारले चाहिँ यो रेडियो र टिभीको मार्फत मात्रै पनि यो शिक्षाको शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्न सक्थ्यो, त्यो पनि नगरेको हो नि त होइन र। त्यो भएको भएर म के कुरा चाहिँ विश्वास गर्न सक्दिनँ अशोकजी भनेदेखि स्रोत साधनै कम छ त्यही भएर केही गर्न नसकेको भन्ने कुरामा चाहिँ म विश्वास चाहिँ गर्न सक्दिनँ। स्रोत साधन छ तर त्यो स्रोत साधनलाई कसरी उचित परिचालन गर्ने भन्ने चाहिँ विचार छैन, त्यो सचेतना चाहिँ नभएको देखिन्छ। सीमामा रोकिएका नेपालीको अलावा लाखौँ नेपाली विदेशमा पनि छन्। तपाईँहरूले आज एउटा लेख पनि लेख्नु भएको छ, विदेशमा रहेका नेपालीका लागि सरकार खोइ भन्ने लेख मैले त्यहाँ हेरेँ। त्यो लेखमा तपाईँहरूले अब सरकारले के गरिहाल्ने के गर्न सक्छ भनेर त्यहाँ सुझावहरू दिनुभएको छ। यहाँ पनि भनिदिनुहोस् न सारांशमा के गर्नुपर्छ त अब सरकारले तुरुन्तै? हजुर, सरकारले तुरुन्तै गर्नुपर्ने कुरा पनि छ र अब यस पछाडि के गर्ने भन्ने कुरा पनि छ होइन। जस्तै तुरुन्तै चाहिँ सरकारले गर्नुपर्ने भनेको चाहिँ हरेक देशमा भएको राजदूतावासहरूलाई चाहिँ सक्रिय बनाउनु पर्ने हो। राजदूतावास चाहिँ त्यहीँनिर धेरै स्रोतै परिचालन गरेर सम्पूर्ण कुरा गर्न नसके पनि गर्न सक्छ सक्दैन पहिला त त्यो अध्ययन नै भएको छैन, त गर्न सक्दैन भन्ने माने पनि त्यही परिआयो भने तपाईँहरूको अभिभावकको रूपमा यो राजदूतावास छ है भन्ने महसुस दिलाउन सक्छ, त्यो एउटा। अर्को कुरा चाहिँ नेपाली जो वैदेशिक रोजगारीमा हुनुहुन्छ उहाँहरूलाई दुईवटा कुराको एकदम धेरै पीडा परेको छ। एउटा चाहिँ यस्तो बेलामा आफ्नो गाउँ आउन नपाउनु, अर्को गाउँ आउन नपाउनु, त्यो सँगसँगै अबको रोजगारी के भन्ने उहाँहरूलाई अन्यलता हुनु र मैले पैसा पठाएर मेरो परिवारहरू सिकिरहेको थिएँ, अब मेरो परिवारहरूको के हुन्छ भने यो मानसिक तनाव एकदमै बढिरहेको छ। हाम्रो राजदूतावासकै सक्रियतामा किन चाहिँ यो मानसिक काउन्सिलिङ होइन, मानसिक स्वास्थ्य सम्बन्धी काउन्सिलिङहरू सुरु हुन सक्छ त। यो सुरु गर्दाखेरि त आफ्नै नेपालीहरूलाई फाइदा हुने हो एउटा कुरा। अनि अर्को कुरा चाहिँ राजदूतावासले चाहिँ तथ्याङ्कहरू चाहिँ लिन सक्छ। जस्तै नेपालमा पनि नेपाल सरकारका निकायहरूबाट यो एप्सहरू बनेको छ, फोनमा आउने एप्सहरू बनेको छ। त्यही मार्फत पनि तथ्याङ्क सङ्कलनमा अहिले त के राजदूतावास लाग्यो भनेदेखि कस्तो इकोनोमिक प्याकेजहरू, कस्तो आर्थिक प्याकेजहरू चाहिँ ती व्यक्तिहरूलाई खाँचो पर्छ, यो कोरोना सकिसके पछाडि चाहिँ उहाँहरूलाई स्वरोजगार बनाउन चाहिँ के गर्न सकिन्छ भन्ने काममा ध्यान पुर्याउन सरकारले एकदमै सजिलै सक्छ। त्यो भएको भएर एउटा चाहिँ यो सरकारले स्रोत छैन भन्दाखेरि पनि अहिले कोरोनाको दौरानमा गर्न सक्ने के हो र कोरोना पछि व्यवस्थापनको लागि गर्न सक्ने के हो भन्ने कुरामा ध्यान दिन सक्छ। कोरोना पछिको लागि चाहिँ आर्थिक प्याकेज नै हो सबभन्दा ठुलो नै। यो कोरोनाको कहर सकेपछि नेपालमा रोजगारी अनि आर्थिक कहर सुरु हुन्छ होइन। सो यसको लागि चाहिँ सरकारले तथ्याङ्क सङ्कलनमा काम गर्न सक्छ। विवेकशील नेपालीले यसमा काम गरेको छ। विवेकशील नेपालीले वर्क फर नेपाल भन्ने एउटा वेबसाइट तयार गरेको छ र त्यसमा चाहिँ नेपाल फर्किन चाहने नेपालीहरूमा के कस्तो टिपहरू छन् भन्ने कुराको तथ्याङ्क सङ्कलन गर्ने काम सुरु गरेको छ। यो साधारण देखिने कुरा हो। अब
त्यहाँ हामीले उहाँहरूमा के सिट छ, कस्तो कस्तो मान्छेमा कस्तो कस्तो सिट छ भन्ने कुरा तथ्याङ्क सङ्कलन अहिले गरिरहेका छौँ। पछि चाहिँ रोजगारदाताहरूलाई त्यो तथ्याङ्क हामीले दिन सक्यौँ भनेदेखि हामी एउटा पुल बन्छौँ। हामीले ठुलो कुरा केही गरे हुँदैनौँ, तर एउटा बेरोजगार मान्छेले चाहिँ रोजगारी पाउँछ, रोजगारदाताले चाहिँ आफ्नो संस्थामा आफ्नो कार्यालयमा कर्मचारी पाउँछ। सरकारले हामीभन्दा धेरै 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 गुणा बढी यो काम गर्न सक्छ, तर सरकारले काम गर्नुपर्छ है भन्ने चाहिँ लाग्छ। अब अहिलेको यो कोरोनाको महामारीमा लकडाउन जारी छ, नियन्त्रण र रोकथामका लागि भन्दै सरकारले लकडाउन जारी गरिरहेको अवस्था छ। यो अवस्थामा देशमै रहेका लाखौँ युवाहरू पनि अब कतिको रोजगारी गुम्ने कुराले गर्दाखेरि मानसिक तनावमा रहेका हुन सक्छन्, कतिलाई घरमै बस्दा बस्दा एउटा मानसिक तनाव भएको स्थिति हुनसक्छ। त्यस विषयमा जानुभन्दा अगाडि यो अवस्थामा चाहिँ हामी युवाको भूमिका चाहिँ के हुन्छ रन्जुजी? एउटा चाहिँ हामी युवाहरूको भूमिका जस्तै पहिला मानसिक तनावकै कुरा गरौँ होइन, के कस्ता कुराले चाहिँ तनाव बढाउँछन्, के कस्ता कुराले चाहिँ तनावलाई चाहिँ घटाउने काम गर्छन् भन्ने एउटा चाहिँ जति धेरै नकारात्मक कुराहरू हामी पढ्छौँ, हेर्छौँ, सुन्छौँ, सेयर गर्छौँ, त्यसले चाहिँ हाम्रो दिमागमा अन्यलता छाउने र अबको भविष्य के हुने, भोलिप्रतिको अनिश्चितता लिएर आउने गर्दाखेरि चाहिँ मानसिक तनावहरू बढ्दै जान्छ। जस्तै अब मेरो भोलि जागिर भएन भने म यही कोरोना लागेर मरि पो हाल्छु किन, अथवा मेरो आफ्नो मऱ्यो भने भन्ने कुरा चाहिँ हामी पूर्व कल्पना गरेर एकदमै धेरै तनावमा हुने अवस्था छ। र अर्को कुरा चाहिँ हामीले यो सोसियल मिडिया टेक्नोलोजी नै एकदम धेरै चलाइ गर्ने, त्यसमा पनि कोरोनासँग आउने भ्रम अनि मिथ्याको कुराहरू जुन बढी नकारात्मक हुन्छ त्यसलाई सेयर गर्ने, त्यसमा आफू बढी संलग्न भइरहँदाखेरि पनि मानसिक तनाव चाहिँ एकदमै धेरै बढ्ने अवस्था छ। यसको लागि रोक्नको लागि एउटा सामान्य उपाय भनेको चाहिँ भ्रम मिथ्यापूर्ण समाचारहरू आफूले नपढ्ने, सेयर पनि नगर्ने, सेयर गरेको मान्छेलाई चाहिँ यस्तो सेयर गर्नु हुँदैन है भन्ने कुरा चाहिँ उसले पूर्व जानकारी दिने, यो एउटा चाहिँ सामान्य मिडियम हो। अर्को चाहिँ ल्यापटप टेक्नोलोजी अथवा मोबाइल इन्टरनेटहरूबाट चाहिँ दूरी मेन्टेन गर्न सुरु गर्ने। जस्तै दिनको चाहिँ यति घन्टा मात्रै चलाउँछु अथवा धेरै गाह्रो छ भनेदेखि म आज दिनको यति घन्टा चाहिँ चलाउँदिनँ भनेर काम सुरु गर्दाखेरि पनि सजिलो हुन्छ। योभन्दा बाहेक चाहिँ अब युवाहरूले अहिले इन्गेज हुनुपर्ने भनेको चाहिँ सिजनल रूपमा जुन जुन बिउ अहिले हामीले रोप्न सक्छौँ नि, त्यो रोप्न थाल्यो भनेदेखि उसले इन्गेजमेन्टको अरू पाटोहरू पाउँछ, ऊ संलग्न हुने, त्यो बिरुवा बढाउँदै जाँदाखेरि पनि त्यो जुन आत्मविश्वास, जुन आत्म सन्तुष्टि मिल्छ, त्यो कुराहरू चाहिँ तपाईँको यो ल्यापटपभित्र गरिरहेको कामहरूले मिल्दैन। र यो समयमा मैले सिप बढाउन के गर्न सक्छु त, मैले नयाँ भाषा पो सिक्न सक्छु किन, अथवा मैले नयाँ किताब अथवा मैले नयाँ कुनै सिप चाहिँ युट्युब हेरेरै पो सिक्न सक्छु किन, जसले गर्दाखेरि चाहिँ अब रोजगारीको अवस्थामा चाहिँ मैले नयाँ आफूमा केही गुण थप्न सक्छु भनेर युवाहरूले सोच्न थाल्यो भनेदेखि चाहिँ मानसिक तनावका कुराहरू त कम हुन्छ। यो सँगसँगै नेपाल सरकारकै यो कर्मचारीहरू लगायत प्राइभेटकै डक्टरहरू जो चाहिँ मनोपरामर्शकर्ताहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो नम्बरहरू सेयर गर्नु भएको छ, केही परिहाल्यो भने उहाँहरूलाई सम्पर्क गर्ने भनेर। एकदमै धेरै गाह्रो अवस्था पर्यो भनेदेखि चाहिँ बेझिझक मानसिक स्वास्थ्यमा काम गरिरहेको जो कोहीलाई पनि सम्झेर सम्पर्क गर्नुभयो भने ज्ञान बस्नु। रन्जुजी, अब फेरि एउटा राजनीतिक कुरातर्फै लागौँ हामी। तपाईँहरूको जुन दल छ विवेकशील दल, अब त्यो विवेकशील दलले सङ्गठन विस्तार लगायतका कामहरू कसरी गरिराखेको छ? किनभने फेरि चुनाव आउँदैछ, तपाईँले विगतमा भएको स्थानीय चुनावमा मेयरमा उठ्नुभयो, सम्मानजनक भोट नै पाउनुभयो। अब जितै हासिल गर्नका लागि तपाईँहरूको दलका जति पनि उम्मेदवारहरू छन् उनीहरूको पनि जितको सुनिश्चितताको लागि लगायतका विभिन्न कुराको लागि सङ्गठन विस्तारको काम कसरी भइरहेको छ? हजुर अशोकजी, यो सङ्गठन विस्तारको काम चाहिँ हाम्रो काम गर्ने शैली चाहिँ अलिकति फरक नै छ। जस्तै हामी कामझाम गरेर सङ्गठन विस्तार गर्न हिँड्ने भन्दा पनि हामीहरू त पहिला चाहिँ हाम्रो साथीहरू जो चाहिँ विवेकशीलसँग जोडिनुहुन्छ उहाँहरूको चाहिँ खासमा मुख्य इच्छा त के छ, उहाँहरू के काम चाहिँ गर्न आफू चाहनुहुन्छ, कसरी चाहिँ विवेकशील दलभित्र चाहिँ समाहित हुन चाहनुहुन्छ भन्ने कुरा बुझेर नै हामीहरू अगाडि बढ्ने चाहिँ बढ्नु छ। र यो लकडाउन पछाडि चाहिँ तपाईँले भनेको जस्तै सङ्गठन विस्तारको लागि चाहिँ हामी सङ्घीय समिति सदस्यहरू पनि बाँडिएर ठाउँ ठाउँमा गएर प्रशिक्षणहरू दिने। र प्रशिक्षणहरू चाहिँ हाम्रो कस्तो हुन्छ भनेदेखि एउटा चाहिँ दलको विषयमा, राजनीतिको विषयमा प्रशिक्षण त हुन्छ नि,
अर्को हाम्रो जोड भनेकै उद्यमशीलतामा छ। जस्तै कुनै पनि विषयमा चाहिँ एकजना व्यक्ति उद्यमी भयो, उसमा सिप आयो भनेदेखि उसले रोजगारी पाउन सक्छ। ऊ रोजगार भयो भनेदेखि उसको जीवन सहजसँग धर्ममा बित्छ र उसले सामाजिक सेवामा राजनीति पनि सहजै गर्न सक्छ भन्ने चाहिँ एउटा बुझाइ भएको कारणले प्रशिक्षणमा पनि हामी चाहिँ उद्यमशीलताको कुराहरूलाई विशेष ध्यान दिन्छौँ र यही एउटा पृथक कुराले पनि सम्पूर्ण नेपाली त म भन्दिनँ, तर धेरै युवाहरू र सँगसँगै अरू दलको नाडी छानेर चाहिँ होइन अब योबाट चाहिँ हुँदैन रहेछ, म मेरो आफ्नो जिन्दगीमा चाहिँ न म यो रोजगारी हुन सकेँ, न यो दलले नै राम्रो काम गर्न सक्यो भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ विवेकशील नेपाली दलतर्फ आकर्षित पनि हुनुहुन्छ र विवेकशील नेपाली दलमा आएर योगदान गर्न पनि चाहनुहुन्छ। तपाईँहरू काठमाडौँमा त केही प्रभाव तपाईँहरूको छ, त्यहाँ प्रभाव देखिन्छ, तपाईँ आफै एउटा युवा नेत्री भएर अगाडि आएको भएर पनि होला सायद। तर मोफसलमा तपाईँहरूले साङ्गठनिक विस्तार गरे तापनि मोफसलमा चाहिँ तपाईँहरूलाई पत्याएका छैनन् नि? होइन अशोकजी, जस्तै यो पत्याउनु नपत्याउनु भन्ने कुरालाई पनि हामीले यसरी हेर्न मिल्छ, यसरी सहजै हेर्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन। एउटा कुरा चाहिँ समय लिएर मात्रै होइन कि निरन्तर त्यो काममा लागिरह्यो भने नै सफलता हासिल हुने हो। यो मफसल भनौँ अथवा काठमाडौँ भन्दा बाहिर पनि हामीले प्रयत्न नै हो धेरै गरिरहेको होइन। तर जबसम्म हामीले चाहिँ एउटा पोजिसन पाएको हुँदैन अथवा जबसम्म हामीले कुनै ठुलो काम गरेर देखाउने एउटा स्थान पाएको हुँदैन, धेरैलाई विश्वास गर्नु त अझै गाह्रो हुन्छ। यो गाह्रो हुने समस्या चाहिँ एकैचोटिमा 1 महिनामा 2 महिनामै समाधान हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन पनि। तर यही हो अशोकजी, हामीले निरन्तर काम गर्नु र नेपाली नागरिकहरूले चाहिँ त्यो काममा थोरै भए पनि समर्थन देखाउँदै जाने हो भनेदेखि चाहिँ सायद थोरै अथवा साना ठाउँबाट पनि परिवर्तन हामीले गर्न सक्छौँ। म यहाँ एउटा कुरा कोट्याउन चाहे, हुन त अलिक पुरानै कुरो हो। तपाईँहरूले जसरी एकीकरण गर्नुभएको थियो, साझा पार्टी र तपाईँहरूको बिचमा एकीकरण भएको थियो, त्यो लामो समय टिक्नै सकेन, फुटिहाल्नु भयो। त्यसको चाहिँ कारण के थियो थोरै मैले यहाँ जान्न खोजेँ। हो अशोकजी, तपाईँले खासमा पुरानै पनि कुरा गर्नुभयो, किनभने यो कुरा बितिसकेको लगभग 1.5 वर्ष पनि भयो। एउटा कुरा चाहिँ विवेकशील नेपाली दल सुसंस्कृत राजनीति, सहभागितामूलक लोकतन्त्र अभ्यास गर्नुपर्छ, युवाहरूलाई राजनीतिमा स्थान दिनुपर्छ भनेर सशक्त रूपमा एकदम तलबाट बटमबाट आएको पार्टी हो। र जहाँ सहभागितामूलक लोकतन्त्र मानिँदैन भन्ने कुरा उठ्छ अथवा यो चाहिँ सहभागितामूलक लोकतन्त्र भनेको चाहिँ अलिक ठुलो भएपछि मात्र अभ्यास गर्ने भन्ने जस्तो कुरा हो, त्यहाँनिर चाहिँ विद्रोह हुनु स्वाभाविक छ। र विवेकशील नेपाली र साझा पार्टीको जुन एकीकरण विघटन भयो त्यहाँभित्र एउटा विद्रोहको मुख्य कुरा भनेकै सहभागितामूलक लोकतन्त्र मान्न नचाहेको एउटा समूहले। त्यही भएर विवेकशील नेपाली चाहिँ अहिले फेरि पनि स्वतन्त्र रूपमा आफ्नो बाटोमा हिँडिरहेको छ। र यो कुरा के पनि हो भनेदेखि हरेक दलमा सहभागितामूलक लोकतन्त्र हुनैपर्छ र कुनै पनि निर्णय गर्दाखेरि चाहिँ 3-4 जना व्यक्तिले मात्र निर्णय गर्ने खालको त्यो भयो भनेदेखि चाहिँ त्यो लोकतन्त्र हो, त्यो एउटा पार्टी सिस्टम हो भनेर विश्वास गर्न पनि मिल्दैन। अनि अर्को कुरा चाहिँ के हो भनेदेखि चाहिँ वैकल्पिक राजनीतिमा हामीले यो पार्टी एकीकरण गऱ्यौँ, त्यस पछाडि विघटन गऱ्यौँ भन्नेले एउटा हलचल पनि लिएर आएको छ, किनभने धेरैजना मान्छेको दिल टुटेको छ होइन। यो चाहिँ म पनि मजाले बुझ्न सक्छु, आभास पनि गर्न सक्छु। र अर्को, हामीले जुन कुरा सुरुवातदेखि नै मान्दै आयौँ र जुन कुरा सत्य पनि हो, गर्नु पनि पर्छ, त्यही कुरा चाहिँ गर्न नमिल्ने अवस्था आउँदाखेरि चाहिँ हामीले ढोङ्गी राजनीति गरिरहेको हुन्थ्यो। पार्टी 2वटा भइसके पछाडि गाली पनि धेरै खायौँ, असह्य पीडा पनि भयो। यद्यपि आफ्नो मूल्य मान्यता जसमा अडिग भएर हामी उठेका थियौँ त्यसमा चाहिँ अहिले छुटेका छैन। र यही नै हो, सबै एजेन्डा मिल्ने सहभागितामूलक लोकतन्त्रमा विश्वास गर्नेहरू चाहिँ एक ठाउँमा आउनुपर्छ। तर एक ठाउँमा आउनुभन्दा अगाडि चाहिँ क्लियर चाहिँ
हामी यस्ता मूल्य मान्यताहरूमा चाहिँ अडिग रहन्छौँ र जस्तो अवस्था आए पनि त्यसबाट चाहिँ हट्दैनौँ भन्ने विश्वास हुनुपर्छ। अनि यो कुरो चाहिँ पहिला पूर्व रूपमा छलफल तयारी डिसिजन निर्णय पूर्व रूपमा तयारी छलफल सबै भएको हो। व्यवहारत परिवर्तन हुँदै गइसके पछाडि व्यवहारत परिवर्तन भएको पनि र भित्रै पनि आन्तरिक सङ्घर्ष धेरै भइसके पछाडिको यो बाह्य सङ्घर्ष देखिएको। तपाईँले नै गर्दा पार्टी फुटेको भन्ने आरोप छ भन्ने मेरो प्रश्नमा सवालमा तपाईँको जवाफ के हुन्छ? अब यो कसले भन्नुभएको छैन भन्नुभयो, कसैले मलाई भन्नुहुन्छ, कसैले अरूलाई भन्नुहुन्छ। यो व्यक्ति विशेषमा गएर व्यक्ति विशेषमा ठोकेर केही पाइन्छ भन्ने मलाई लाग्दैन। हाम्रो एजेन्डा चाहिँ यो एजेन्डा नमिलेको अथवा त्यसमा चाहिँ कुनै पनि हालतमा एउटा पोइन्टमा आउनै नसकेको अवस्थामा चाहिँ विवेकशील नेपाली दलले जुन हिसाबमा 2070देखि चाहिँ आधिकारिक रूपमा राजनीति सुरु गर्यो त्यो चाहिँ मर्न हुँदैन, त्यसको बिउ चाहिँ मर्न हुँदैन, त्यो चाहिँ जगेर्ना गर्नुपर्छ भनेर हामीहरू आएका हौँ र प्रयास जारी। तपाईँको दल र साझा पार्टीको त जसरी एकीकरण भएर एउटा चाम आएको थियो होइन, आशा जागेको थियो युवाहरूमा, अब चाहिँ यो दलले एउटा वैकल्पिक शक्तिको रूपमा अगाडि बढेर जनतालाई विकल्प दिन्छ भन्ने लागेको थियो युवालाई, सम्पूर्ण नेपालीलाई। फेरि फुटेपछि निराशा युवामा जनतामा भएको हो भन्ने कुरालाई स्वीकार्नुहुन्छ कि हुन्न? अर्थात् फेरि फुटेको भन्ने कुरालाई चाहिँ मैले यहाँ खण्डन गर्न चाहे होइन। हजुर हजुर। मैले के चाहिँ पूर्ण पनि भन्छु भनेदेखि राजनीतिक पार्टीहरू कसरी चलिरहेका छन् त ल भनौँ, अथवा साथीहरू जसले अहिले सुनिरहनु भएको छ विवेकशील नेपाली दल मात्रै हुँदाखेरि विवेकशील नेपाली दल कसरी चलिरहेको थियो, साझा पार्टी कसरी चलिरहेको थियो र विवेकशील र साझा फेरि पनि छुट्टा छुट्टै भइसके पछाडि उनीहरूको प्रकृति कस्तो छ त, सङ्गठनिक रूपमा कस्ता छन्, उनीहरूको वैचारिक दृष्टिकोण कस्तो छ भन्ने कुराहरू याद गर्नुभयो भने यहाँहरूले नै भिन्नता देख्नुहुन्छ। एउटा कुरा। अर्को कुरा चाहिँ अब एकदम सर्फेसियल हेरेर माथिबाट मात्रै हेरेर होइन यो त भयङ्करै गलत भयो, अरू पार्टी जस्तो भयो भन्नलाई पनि जनतासँग छुट छ। जनताले भनेको कुराहरू कमसेकम जुन पार्टीमा आशा थियो त्यो पार्टीको कुरा चित्त बुझेन भनेदेखि कम्प्लेन गर्ने, गुनासो गर्ने, चित्त दुखाइ गर्ने छ। यद्यपि राजनीतिक मूल्य मान्यतामा टिकेर हिँडेको छ कि छैन अथवा उसको राजनीतिक धरातल के हो र उसमा चाहिँ हामीले पटक पटक विश्वास गर्न सकिने खालको हो कि होइन भन्ने कुरा चाहिँ नबुझिकन त्यस्तै एकहोरो हामी अब पत्याउँदैनौँ भनेर रटान लाउनु चाहिँ गलत हो। अन्त्यमा छौँ रन्जुजी, हामी अब अन्त्यमा तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो रेडियो सुनेर बसिरहनुभएका श्रोतालाई, फेसबुक पेजबाट पनि हामीलाई लाइभ सुनिरहनुभएका श्रोतालाई के भन्न चाहनुहुन्छ? अहिले हामी निकै नै गाह्रो अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेका छौँ, सम्पूर्ण नेपालले, विश्वले, र यो बेलामा धैर्य धारण गर्नु अति नै आवश्यक छ। यद्यपि धैर्य धारण सँगसँगै जो चाहिँ अहिले चरम गरिबीमा छैनौँ भनौँ, यो देशमा चरम गरिबी पनि छ, गरिबी छैन पनि भन्ने कुरा चाहिँ हाम्रै मन्त्रीज्यूहरूबाट अन्तर्वार्ताहरूबाट आइसकेको थियो। अनि यो प्राइभेट क्लिनिकलाई पनि अब टेस्ट गर्न 15,000मा दिने भन्ने कुराको उत्तर दिँदाखेरि चाहिँ जसले सक्छ, चाहिँ सरकारी अस्पतालमा भिडभाड गर्न रुचाउँदैन प्राइभेटमा जानु भनेर त हाम्रै मन्त्रीज्यूहरूबाट आइसक्यो। त्यही भएर मैले भन्न सक्छु कि त्यहाँ चरम गरिबी पनि छ, बिहान खाइकन बेलुका के खाने भन्ने अवस्था पनि रहेको नेपालीहरू छौँ र कोही चाहिँ हामी मध्यमवर्गीयहरू पनि छौँ जसलाई चाहिँ बिहान बेलुकाको खानाको चिन्ता छैन, जसको छतमा बास पनि छ र धनी वर्ग पनि छ जसले चाहिँ धेरै कुराको चाहिँ ध्यान नै दिँदैन, उसलाई वास्ता नै हुँदैन, उसले मतलबै नराख्नु पनि कतिपय अवस्थामा उसले मतलबै राख्न हुँदैन। त्यही भएको भएर जसले चाहिँ ध्यान दिन सक्छौँ, जसलाई चाहिँ बिहान खाएर बेलुका खानुको चिन्ता छैन, अलिक ठिकै अवस्थामा छ, उसले चाहिँ धैर्य धारण सँगसँगै जो चाहिँ एकदम गाह्रो परेको छ उसलाई साथ सहयोग यो बेलामा गर्नुपर्छ एउटा। र अर्को कुरा चाहिँ सरकारबाट हुने गलत कुराको आवाज घरै बसेर भए पनि उठाउन चाहिँ छाड्नु हुँदैन। मर्ने बाँच्ने अवस्था छैन, मर्ने बाँच्ने अवस्थाको ठेगान छैन। अहिले मेरो ज्यान, मेरो आमाको ज्यान, मेरो परिवारको, मैले चिनेका जानेका मान्छेहरूको, भोटर्सहरूको सबैको ज्यान अहिले चाहिँ केही सीमित मान्छेहरूको निर्णयमा भर परिरहेको छ, उहाँहरूको हातमा छ। यति निरीह हामी कहिले पनि थिएनौँ। त्यो भएको भएर यदि